उपहार स्वरूप यो तस्बीर माया गर्नेहरूलाई भलै छोटो होला यहाँ सबै दृश्य अटाउनलाई जिन्दगी नरहोस् रही रहनेछ यसमा कैद पलहरू तिमी छौ तिम्रो प्यारो मान्छे छ त्यो भन्दा अरू के नै चाहिन्छ एउटा माया गर्ने व्यक्तिलाई तिमी नै हौ मलाई माया गर्ने तिमी नै हौ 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 मलाई खुसी दिने तिमी नै हौ समाउ यो हात नछुटो हाम्रो दरिलो साथ देख्नेले देखोस् सुनोस् हाम्रो यो सम्बन्ध पछता छैन कुनै यहाँ खुसी छौँ हामी छौँ जहाँ भन्नेले भनोस् गरोस् हाम्रो बारे कुरा जति जे मेरो तिमी